नेपाल दर्पणमा साथी जानुका दुवाडी सँगै भोजन र बस्नेतको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 MHz सँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। जग्गा प्राप्तिको माग सहित काठमाडौँमा आन्दोलन गरिरहेको चितवनको बाँदरजुला संघर्ष समिति र भूमि आयोग बीच सहमति, फागुनसम्म धेरै समस्या समाधान हुने। एमालेको नाराबाजीकै बीच प्रतिनिधि सभाबाट दुईवटा अध्यादेश स्वीकृत, बैठकको नियमित प्रक्रियामा प्रवेश गरी आफ्ना असहमति राख्न सभामुखको आग्रह। अलैची खेतीमा किसानको आकर्षण घट्दो, रोग किराको प्रकोप र मूल्यमा अस्थिरता मुख्य कारण। बिरुवा किनेर लगायो 10 रुपियाँ 15 रुपियाँ डाक्ला पर्छ, प्रतिफल दिएन भने त्यो त घाटा हुन्छ, घाटाको कारोबार त गर्नु। 5G प्रविधि तत्काल लागू नगर्न अमेरिकालाई विमान उत्पादक कम्पनी बोइङ र एयरबसको अनुरोध, 5G विमानको विद्युतीय उपकरणलाई प्रभाव पार्ने दावी। र प्रधानमन्त्री कप क्रिकेटमा प्रदेश एक समूह विजेता बन्दै सेमी फाइनलमा, साफ च्याम्पियनसिपको उपविजेता टोलीका सदस्यलाई जनै 5,00,000 रुपियाँ सहित सम्मान। नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौं पूरा खबर। चितवनको बाँदर झुला संघर्ष समिति र राष्ट्रिय भूमि आयोग बीच 3 बुधे सहमति भएको छ। चितवनको माडी नगरपालिका वडा नम्बर 9 बाँदर झुलाका नागरिकले जग्गा प्राप्तिको माग राखेर आन्दोलन गर्दै आएका छन्। आज बाँदर झुला संघर्ष समिति र राष्ट्रिय भूमि आयोग बीच 3 बुधे सहमति भएसँगै आन्दोलन पनि स्थगित भएको छ। चितवनका सांसद समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा बिहान संघर्ष समिति र सरकारवाला निकाय बीच सहमतिको खाका बनेको थियो। प्रचण्डले भूमि व्यवस्था तथा सहकारी मन्त्री, वन मन्त्री र भूमि आयोगका पदाधिकारीलाई बोलाएर बाँदर झुलावासीको समस्या तत्कालै समाधान गरिदिन आग्रह गर्नुभएको थियो। सहमति अनुसार भूमि आयोगले बाँदर झुलामा फागुन मसान्तसम्म लगत संकलन र जग्गा नाप जाँचको सूचना प्रकाशित गर्ने र लगत संकलनको निवेदन दिएकै दिन जग्गा नाप जाँचको निस्सा वितरण गर्नेछ। यस्तै विद्युतीकरणका लागि बजेट समेत विनियोजन भइसकेको अवस्थामा निर्माण कार्यलाई छिटोभन्दा छिटो अगाडि बढ़ाउन विद्युत प्राधिकरणलाई अनुरोध गर्ने, भूमि व्यवस्था, सहकारी तथा गरीबी निवारण मन्त्रालय लगायत सम्बन्धित निकायहरूमा सहयोगका लागि अनुरोध गर्ने पनि अर्को सहमति भएको छ। यसै गरी सरल, सहज र सुलभ रूपमा खेती गर्नका लागि ट्र्याक्टरको प्रयोग गर्न वन तथा वातावरण मन्त्रालयलाई पत्रचार गर्ने सहमति पनि भएको छ। जग्गा माग्दै वर्षौंदेखि आन्दोलन गर्दै आएका बाँदर जिल्लाका नागरिकले समस्या समाधान नभएपछि दबाव दिन अस्तिदेखि काठमाडौँ आएर आन्दोलन थालेका थिए। राष्ट्रिय भूमि आयोगले अहिले देशभरका भूमिहीन तथा अव्यवस्थित बसोबासीको लगत संकलन गरी जग्गाधनी पूर्जा वितरण गर्ने प्रयोजनका लागि आवश्यक कार्यविधि, कार्ययोजना र पूर्व तयारीको काम गरिरहेको छ। आयोगले बाँदर जिल्लाका जनसमुदायको माग प्रति पनि विशेष ध्यान आकर्षण भएको जनाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा एमालेको नाराबाजीकै बीच दुईवटा अध्यादेश स्वीकृत भएको छ। आजको बैठकले यौन हिंसा विरूद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेशलाई बहुमतले स्वीकृत गरेको हो। दुवै अध्यादेशलाई कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले स्वीकृत गरियोस् भनी छुट्टा छुट्टै प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रमुख विपक्षी दल नेकपा एमालेको विरोधकै बीच आजको सभा बैठक सञ्चालन गरिएको छ। बैठक शुरू हुने बित्तिकै एमाले सांसदहरूले बेल घेर्दै नाराबाजी गरेका थिए। सभामुख अग्निप्रसाद सापकोटाले बैठक सञ्चालनमा अवरोध नगर्न पटक पटक आग्रह गरे पनि एमाले सांसदहरूले नाराबाजी जारी राखेका थिए। त्यसपछि सभामुख सापकोटाले बैठक अगाडि बढ़ाउनु भएको थियो। यसैबीच सभामुख अग्निप्रसाद सापकोटाले अदालतमा विचाराधीन मुद्दाको न्याय निरूपणमा प्रतिकूल असर पर्ने गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद चल्न नदिएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा बैठकमा एमालेका सांसदहरूले नाराबाजी सहित अवरोध गरेपछि उहाँले आफ्ना असहमतिका विषय संसदमै राखेर अघि बढ़न पटक पटक आग्रह गर्नुभयो। उहाँले राष्ट्रिय हितको कयन विषयमा आवश्यक निर्णय गरेर अघि बढ़ाउनु पर्ने भन्दै संसद चल्न नदिएर एमाले संसदीय विधि र प्रक्रिया विपरीत काम गरिरहेको बताउनुभयो। सभामुख सापकोटाले सभाको नियमित प्रक्रियामा प्रवेश गरी आफ्ना असहमतिलाई राख्न अनुरोध गर्दै एमालेको अवरोधका कारण विधेयक अधिवेशन भनेर अधिवेशनमा कानून बन्ने र संशोधन नहुने खतरा बढ़ेको बताउनु भएको छ। अर्को बैठक भोलि दिउँसो 1 बजे बस्नेछ।
गृहमन्त्री बालकृष्ण खाँडले एमसीसी सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको बताउनु भएको छ। आज जनकपुरमा संचारकर्मीसँग कुराकानी गर्दै गृहमन्त्री खाँडले एमसीसी सम्झौता पूर्ववर्ती सरकारकै पालामा शुरू भएको भन्दै यो सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको बताउनुभयो। उहाँले एमसीसीको प्रस्ताव देशको विकासका लागि नेपाल सरकारले नै अघि बढाएको पनि बताउनुभयो। गृहमन्त्री खाँडले एमसीसी परियोजना ऋणमा नभई निशर्त अनुदान भएको स्पष्ट पार्नुभयो। सरकारले नेपालको विद्युतीकरण र सड़क निर्माणका लागि गरेको प्रस्तावलाई अमेरिकी सरकारले स्वीकार गरी एमसीसी परियोजना आएको उहाँले बताउनुभयो। अमेरिकी सहयोग एमसीसी खारेज गर्न माग गर्दै आएका मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी नेकपा माले सहितका राजनीतिक दलहरूले आज पनि काठमाण्डुमा विरोध प्रदर्शन गरेका छन्। विरोध कार्यक्रममा बोल्दै नेकपा मालेका महासचिव एवं पूर्व उप प्रधानमन्त्री सीपी मैनालीले एमसीसी अनुदान नभई षड्यन्त्र भएको दावी गर्नुभएको छ। यस्तै नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले विकास निर्माणको नाममा आउने रकमको नाममा अमेरिकाले सुरक्षा रणनीति भित्राउन चाहेको जिकिर गर्नुभयो। यस्तै वैज्ञानिक समाजवादी कम्युनिष्ट पार्टी नेपालका संयोजक विश्वभक्त दुलाल आहुतिले संसदवादी दलमा पनि देशभक्त नेताहरू भएकाले सहजै एमसीसी पास हुन नसकेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब नेपालको राजनीति विकास र समृद्धिमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। कपिल वस्तुमा भएको कार्यक्रममा उहाँले व्यवस्था विरूद्धको राजनीति सकिएको भन्दै अब विकास र समृद्धिमा राजनीति केन्द्रित हुनुपर्ने बताउनुभयो। उहाँले देशमा विकास र समृद्धिको यात्रा एमाले शुरू गरेको दावी पनि गर्नुभयो। अहिले जालझेलका कारण सरकार बाहिर रहनु परे पनि चुनावबाट सरकारमा फर्कने जिकिर गर्दै अध्यक्ष ओलीले आफूहरू विकासका काम गर्न आतुर रहेको बताउनुभयो। यस्तै नेपाली कांग्रेसको 14 महाधिवेशन अन्तर्गत आज सकिएको मतगणनामा 21 केन्द्रीय सदस्य निर्वाचित भएका छन्। आज सकिएको मतगणनाबाट प्रदेश एक बागमतीका कर्णाली प्रदेश र मुस्लिमतर्फ 3-3 जना तथा मधेसीतर्फ 9 जना निर्वाचित भएका कांग्रेस निर्वाचन समितिले जनाएको छ। प्रदेश एकको खुलातर्फ अमृत अर्याल र राजीव कोइराला तथा प्रदेश एकको महिलातर्फ महेन्द्र कुमारी लिम्बू विजयी हुनुभएको छ। यस्तै बागमती प्रदेशको खुलातर्फ ध्यान गोविन्द रंजित र राजेन्द्र कुमार केसी तथा बागमती प्रदेशको महिलातर्फ उर्मिला नेपाल केसी विजयी हुनुभएको छ। यस्तै कर्णालीको खुलातर्फ राजेश विक्रम शाही र कर्ण बहादुर बुढा तथा महिलातर्फ जानकी सिंह विजयी हुनुभएको छ। खुलातर्फ अजय चौरासिया, विनोद चौधरी, चन्द्रमोहन यादव, दिनेश कुमार यादव र महेन्द्र कुमार राय निर्वाचित हुनुभएको छ। मधेसी महिलातर्फ मक्ता कुमारी यादव, मीनाक्षी झा, मंजू कुमारी यादव र नागिना यादव निर्वाचित हुनुभएको छ। मुस्लिम खुलातर्फ अब्दुल रज्जाक र अब्दुल सतार तथा मुस्लिम महिलातर्फ जावेदा खातुन जागा विजयी हुनुभएको छ। यसअघि पदाधिकारीसँगै खुला केन्द्रीय सदस्य र महिला केन्द्रीय सदस्यको मतगणना भइसकेको छ। अरू क्लस्टरको मतगणना भइरहेको कांग्रेस केन्द्रीय निर्वाचन समितिका संयोजक गोपाल कृष्ण घिमिरेले जानकारी दिनुभयो। यसैबीच नेपाली कांग्रेसको प्रदेश दुई सभापतिका लागि राम सरोज यादव र कृष्ण यादवको उम्मेद्वारी परेको छ। राम सरोज प्रदेश दुईको भौतिक पूर्वाधार विकास मन्त्री हुनुहुन्छ भने कृष्ण यादव पार्टीको रौतहट जिल्ला सभापति हुनुहुन्छ। कृष्ण यादव पार्टी सभापति शेरबहादुर देवा निकट र राम सरोज नेता विमलेन्द्र निधि निकट हुनुहुन्छ। यसअघि अधिवेशनको मंगिर 16 गते नै उद्घाटन भए पनि सर्लाही सहित केही जिल्लाबाट प्रतिनिधि छनौट नभएकोले निर्वाचन कार्यक्रम स्थगित भएको थियो। भोलि बिहानैदेखि मतदान हुने निर्वाचन समितिले जनाएको छ। पछिल्लो 24 घण्टामा 290 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 17,089 जनाको नमूना परीक्षण गर्दा 290 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 232 जना कोरोना संक्रमित निको भएका छन्। यो सहित नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,09,387 जना पुगेको छ। थप 3 जनाले ज्यान गुमाएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,577 जना पुगेको छ। अहिले नेपालमा 5,242 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 2,47,814 जनाले कोरोना विरूद्धको खोप लगाएका छन्। यो सहित नेपालमा 97,37,333 जनाले पूर्ण मात्रा र 1,22,51,183 जनाले कम्तीमा पहिलो मात्रा खोप लगाएका छन्। नेपालमा अहिलेसम्म 3,85,39,367 मात्रा खोप प्राप्त भएकोमा 2,19,88,516 मात्रा खोप प्रयोग भएको छ। अहिले 12 वर्ष माथिका सबैको लागि खोप अभियान चलिरहेको छ। धेरै खोप भण्डारणमा रहेको भन्दै सरकारले खोप लगाउन छुटेकाहरूलाई पाएक पर्ने ठाउँमा गएर कोरोना विरूद्धको खोप लगाउन आग्रह गरेको छ।
सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज नेपाल दर्पणमा रिपोर्ट सँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला। तपाईं अहिले रेडियो मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले जग्गा प्राप्तिको मागसहित काठमाडौँमा आन्दोलन गरिरहेको चितवनको बाँदर झुला संघर्ष समिति र भूमि आयोग बीच सहमति, एमालेको नाराबाजीकै बीच प्रतिनिधि सभाबाट दुईवटा अध्यादेश स्वीकृत, प्रतिनिधि सभाको नियमित प्रक्रियामा प्रवेश गरी आफ्ना असहमति राख्न सभामुखको आग्रह लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। नेपालका 52 भन्दा धेरै जिल्लामा अलैची खेती हुन्छ। मुख्य गरी पूर्वी पहाड़का किसानका लागि अलैची आमदानीको मुख्य स्रोत हो। शुरू शुरूमा अलैची खेतीमा किसानको आकर्षण थियो, तर रोग किराको प्रकोप र उचित मूल्य नपाउँदा अहिले अलैची खेतीमा आकर्षण घट्न थालेको छ। मदन पौड्यालको रिपोर्ट। अलैचीलाई मसला तथा घरेलु औषधिका रूपमा प्रयोग गरिन्छ। नगदे बाली अलैचीबाट धेरैको परिवार धानिएको छ, तर पछिल्ला वर्ष किसानले अलैची खेतीको विकल्प खोज्न थालेका छन्। इलामको माइजोगमाई गाउँपालिका एकका उमाकान्त भट्टराई। अब अलैची मासिनेको धेरै नै छोडिसकेको छ, अब उत्पादन गर्न मन भए पनि नभएपछि के गर्ने र बिरुवा किनेर लगायो, 10 रुपियाँ 15 रुपियाँ डाक्ला पर्छ, त्यसले चाहिँ प्रतिफल दिएन भने त्यो त घाटा भयो, घाटाको कारोबार त गर्नु हुँदैन। अलैची खेतीमा रोग लागेर बगान मासिन थालेका छन्। रोग किराबाट बचेको बगानबाट भएको उत्पादनले पहिला जस्तो उच्च मूल्य नपाउँदा किसानले विकल्प खोज्न थालेका हुन्। कुनै बेला अलैचीको मूल्य प्रतिमन अर्थात 40 किलोको 1 लाख रुपियाँ हाराहारी थियो। त्यस बेलामा किसान अलैचीतर्फ आकर्षित भए, उत्पादन बढाउन निकै मेहनत पनि गरे, तर विगतका 2-3 वर्षमा अलैचीको मूल्य वहत्तै घटेर प्रतिमन 20-22 हजार रुपियाँमा झर्यो। यसपालि मूल्य केही बढेको छ, तर भाउ स्थिर छैन। नेपालमा अलैची बालीमा काम गर्ने एकमात्र सरकारी निकाय अलैची विकास केन्द्रका प्राविधिक सहायक लक्ष्मी प्रसाद शर्मा। पहिले अब 1 लाख भन्दा बढी मूल्यमा बिक्री भएको, अनि अहिले चाहिँ किसान त्यही 1 लाखमा तुलना गर्छन् मनको किसानले। अहिले 1 लाखको मनमा तुलना गर्दाखेरि अहिले 1 लाखमा बेचेको, अहिले चाहिँ अब 30 हजारमा बेच्नु पर्दाखेरि त कमी भयो, तर उनीहरू तै पनि घाटा त छैन, तै पनि अब किसानलाई चाहिँ अब हामीले अब उनीहरूलाई अब निजतै हुनु भएन किसानहरू। अलैची छिमेकी देश भारत सहित पाकिस्तान र खाडीका देशमा निर्यात हुन्छ। आर्थिक वर्ष 2075-76 4.28 अर्ब बराबरको अलैची निर्यात भएको थियो। 76-77 केही घटेर 4.01 अर्ब बराबरको निर्यात भएको तथ्याङ्क छ। अलैचीमा रोग किराको प्रकोप नै देखिएको छ। प्राविधिक सल्लाह र रोग किरा रोकथाममा कहीँ कतैबाट सहयोग नपाएको किसानको गुनासो छ, तर आफूहरू निरन्तर लागि परेको केन्द्रको दावी छ। फेरि अलैची विकास केन्द्रका प्राविधिक सहायक लक्ष्मी प्रसाद शर्मा। किराको प्रकोप बढी भयो भनेर अलिकति भयो, किसान अलिकति कम गरेका छन्। हाम्रो पहल नगर्ने भनेको चाहिँ अब किसानहरूकोमा गएर यस्तै बगानहरूमा भएको बगानहरूमा गएर हामीले यस्तै रोग किराको लागि हामीले के गर्न सकिन्छ, त्यसलाई निराकरणको लागि के गर्न सकिन्छ भनेर हामी कृषक समूहमा गएर हामी यसो उहाँलाई जागरूक बनाउने, यसो तालिमहरू सञ्चालन गरिदिने, अनि सँगैसँगै लागि लागेका छौँ अगाडि। आमदानीको मुख्य स्रोत अलैची खेतीमा किसानको आकर्षण घट्न थालेको तर्फ सरकारले बेलैमा ध्यान दिनुपर्ने खाँचो छ। रिपोर्टपछि खबरकै सिलसिला। निर्वाचन आयोगले आउने 12 गते हुने राष्ट्रिय सभा सदस्यको चुनावका लागि निर्वाचन अधिकृत नियुक्त गरेको छ। आयोगले चुनावका लागि सम्बन्धित जिल्ला न्यायाधीशलाई सम्बन्धित जिल्लामा लागू हुने गरी निर्वाचन अधिकृत तोकेको हो। आउने फागुन 20 गते रिक्त हुने 19 सदस्य पदका लागि माघ 12 गते चुनाव हुँदैछ। चुनावमा पालिकाका प्रमुख र उपप्रमुख तथा प्रदेश सभा सदस्य मतदाता रहन्छन्। चुनावमा एमाले बाहेकका दलले गठबन्धन गर्ने सहमति गरिसकेका छन्। चालू आर्थिक वर्षको पहिलो 5 महिनामा 30 अर्ब रुपियाँ बराबरको विदेशी लगानीको प्रतिबद्धता आएको छ। गएको साउनदेखि मंगसिर 21 गतेसम्म उद्योग विभागले सार्वजनिक गरेको 5 महिनाको तथ्याङ्क अनुसार 30 अर्ब रुपियाँ बराबरको लगानीमा 122 वटा उद्योगमा विदेशी लगानीको प्रतिबद्धता आएको हो। विभागका सूचना अधिकारी ज्ञानेन्द्र पराजुलीका अनुसार विभिन्न 6 वटा शीर्षक अन्तर्गत उद्योग दर्ता भएका छन्, जसमा सबैभन्दा धेरै लगानी प्रतिबद्धता सेवामूलक क्षेत्रमा आएको छ। यो क्षेत्रका 35 उद्योगमा मात्रै 15.95 अर्ब रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको हो। उत्पादनमूलक क्षेत्रका 19 उद्योगमा 3.24 अर्ब र पर्यटनसँग सम्बन्धित 55 उद्योगमा 9.55 अर्ब रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको छ। विभागले सार्वजनिक गरेको 5 महिनाको विदेशी लगानी प्रतिबद्धता मध्ये सबैभन्दा धेरै लगानी प्रस्ताव चीनबाट आएको पाइएको छ।
रुकुम पूर्वको सिस्ने गाउँपालिका वडा नम्बर एकका वृद्ध वृद्धाले एक वर्षदेखि सामाजिक सुरक्षा भत्ता नपाएको गुनासो गरेका छन्। अघिल्लो वर्षको मंगसिर महिनासम्म वडा कार्यालयबाट भत्ता लिइरहेकोमा एक वर्षदेखि भत्ता नपाएको 80 वर्षकी धनी बुढाले बताउनुभयो। ज्येष्ठ नागरिकसँगै वडाको अपाङ्गता भएका र एकल महिलाको सामाजिक सुरक्षा भत्ता तथा बाल बालिकाले बालपोषण भत्ता पनि पाएका छैनन्। अघिल्लो वर्षको मंगसिरदेखि बैंकिङ प्रणाली मार्फत भत्ता वितरण शुरू गरेकोले वडावासीले भत्ता निकाल्न नसकेका वडा अध्यक्ष मानबहादुर बुढाले बताउनुभयो। बैंक भएको ठाउँमा पुग्न 2 दिन भन्दा बढी समय लाग्ने र भौगोलिक रूपमा कठिन भएकोले लक्षित वर्गका व्यक्ति बैंकसम्म पुग्न नसकेको उहाँले बताउनुभयो। भत्ता पाउने कसैले पनि लिएका छैनन्। नजिकमा बैंक स्थापना नहुन्जेल ओडा कार्यालयबाटै वितरणको लागि पहल गरेको भए पनि गाउँपालिकाले स्वीकृति नदिएको ओडा अध्यक्ष बुढाले बताउनुभयो। सिस्ने गाउँपालिकाको ओडा नम्बर एकमा अहिलेसम्म यातायात, संचार र विद्युत सेवाको पहुँच पुगेको छैन। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। न्याय परिषदले भोलिका लागि न्याय सेवा आयोगको बैठक बोलाएको छ। अहिले प्रधान न्यायाधीश चोलिन र शमशेर जवरा अध्यक्ष रहेको न्याय सेवा आयोगमा कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु, सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश दीपक कुमार कार्की, लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मी र महान्यायाधिवक्ता खम बहादुर खाती सदस्य रहनु भएको छ। लगातार घटिरहेको शेयर बजार परिसूचक निप्से आज भने बढेको छ। निप्से आज 56.73 अङ्कले बढेर 2415.55 बिन्दुमा पुगेको छ। 226 कम्पनीको शेयर कारोबार भएकोमा 12 मात्रै घटेको छ। 49,74,000 किता शेयर 2,38,32,00,00 रुपियाँमा कारोबार भएका छन्। तनहुँको म्याग्दे गाउँपालिकाले अनुदानमा कुटानी पिसानी मेसिन वितरण गरेको छ। 38,000 रुपियाँ मूल्य पर्ने मेसिन स्थानीयलाई 19,000 रुपियाँमा उपलब्ध गराइएको हो। 17 मेसिन खरिद गरी हस्तान्तरण गरिएको गाउँपालिकाका कृषि प्राविधिक सहायक प्रशान्त लामिछानेले बताउनुभयो। कुटानी पिसानीका लागि घरको अन्य कामधन्दा छोडेर टाढा जानुपर्ने बाध्यता हट्दा खुसी लागेको स्थानीयले बताएका छन्। सप्तरीमा पोखरीमा माछाको चारो हाल्न गएका अग्नि साइर कृष्ण सबरन गाउँपालिका वडा नम्बर 2 बस्ने 52 बाबु नन्द चौधरीको पोखरीमा डुबेर ज्यान गएको छ। हिमपात र तुषारको कारण चिसो बढेकाले रामेछापको लेकाली क्षेत्रका बालबालिका विद्यालय को कक्षा छाड्न बाध्य भएका छन्। गुमदेल, वान्ती, कुबुकास्थली, चुचुरे, ठोसे, प्रीति, गौसरा, डुडुवा र दोरम्बा लगायतका क्षेत्रमा रहेका सामुदायिक विद्यालयहरूमा अध्ययनरत बाल बालिकाहरू चिसोका कारण विद्यालय छाड्न बाध्य भएका हुन्। यस क्षेत्रका विद्यार्थीले खाजा समयसम्म पढेपछि विद्यालय छाड्ने गरेका छन्। चिट चोर्न नदिएको भन्दै काठमाडौँको आरआर क्याम्पसमा विद्यार्थीले शिक्षकलाई कुटपिट भएको खबर उज्यालो अनलाइनमा पढेर लक्षहरू सुझाव दिँदै लेख्नुहुन्छ। यसरी शिक्षकमाथि कुटपिट गर्ने विद्यार्थीलाई आवश्यक छानबिन गरी कार्यवाही गरियोस्। विद्यार्थीलाई सुधार्न शिक्षक मात्रै नभई अभिभावक पनि उत्तिकै जिम्मेवार हुनुपर्छ। रोमनाथ चौलागाई लेख्नुहुन्छ, देशका अन्य क्षेत्रमा जस्तो छाडातन्त्र शिक्षा क्षेत्रमा पनि देखिन थालेको छ। यस्ता विद्यार्थीलाई कडा भन्दा कडा कार्यवाही हुनुपर्छ। टीकाराम नाम राखेका साथी लेख्नुहुन्छ, हिजो मात्रै त्रिभुवन विश्वविद्यालयले दीक्षान्त समारोह मनायो, आज परीक्षामा चिट चोर्न नदिएको भन्दै विद्यार्थीले शिक्षक कुटेछन्। कस्ता विद्यार्थी दीक्षित भइरहेका छन् कुरा बुझ्नुभयो नि। लक्ष्मी पाण्डे चिन्ता जनाउँदै लेख्नुहुन्छ, यस्ता विद्यार्थीबाट देशमा कस्तो जनशक्ति उत्पादन हुने होला। भिजिट भिसामा दुबई गएका धादिङका 19 अलपत्र परेको खबरमा सुमन दंगाल आग्रह गर्दै लेख्नुहुन्छ, यसतर्फ चाँडै सरकारको ध्यान जाओस्, अलपत्र परेकालाई उद्धार कार्य तत्काल शुरू गरिदिए हुने थियो। अनि उषा ढकाल सबैलाई सचेत रहन आग्रह गर्नुहुन्छ। उहाँ लेख्नुहुन्छ, जानुभन्दा अगाडि सबैको कुरा सुनौ, अनि भिजिट भिसाका लागि पठाउने कम्पनी वा व्यक्ति कत्तिको भरपर्दो र आधिकारिक हो यस बारेमा राम्ररी बुझौ, नबुझी गएमा गन्तव्यमा पुगेपछि दुःख भोग्नु र पछुताउनु बाहेक अर्को कुनै विकल्प रहँदैन। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजाता सुनुवार नेपाल दर्पणमा विदेशका खबर। विश्वका दुई सबैभन्दा ठूला विमान निर्माता कम्पनीले मोबाइलको 5G प्रविधिले नागरिक उड्डयन उद्योगमा नकारात्मक प्रभाव पार्ने चेतावनी दिएका छन्। बोइङ र एयरबसका प्रमुख अधिकारीहरूले अमेरिकी सरकारलाई पत्र लेखेर विमानको विद्युतीय उपकरणको कामलाई प्रभावित पार्न सक्ने भन्दै 5G प्रविधि लागू गर्न हतार नगर्न आग्रह गरेका बीबीसीले जनाएको छ। अमेरिकाका दुई ठूला टेलिकम कम्पनीहरू एटीएनडी र भेरिजन सन् 2022 जनवरी 5 5G प्रविधि लागू गर्ने तयारीमा छन्। बोइङका सेव कलहन र एयरबस अमेरिकाका जेफ्री निटलले अमेरिकी यातायात मन्त्री पीट बुटजेजलाई पठाएको पत्रमा 5G विमानको सुरक्षित उडान गर्ने क्षमतालाई नकारात्मक असर गर्ने उल्लेख गरेको छ। पत्रमा एउटा अध्ययनको तथ्याङ्कलाई पनि समावेश गरिएको छ। उड्डयन उद्योग र अमेरिकी नागरिक उड्डयन निकाय FAA 5G विमानका उच्चाइ मापन यन्त्र जस्ता महत्वपूर्ण उपकरणलाई असर गर्न सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। अमेरिकी मोबाइल सेवा प्रदायकहरूको समूह CTIEA भने 5G सुरक्षित रहेको र उड्डयन उद्योगले तथ्य बंग्याएर त्रास उत्पन्न गर्ने काम गरेको बताएको छ। संसारका सबैभन्दा धनी व्यक्ति एलन मस्कले यो वर्ष 11 अर्ब अमेरिकी डलर कर तिर्नुहुने भएको छ। मस्कले सामाजिक सञ्जाल ट्विटर मार्फत यो वर्ष आफूले झण्डै 11 अर्ब अमेरिकी डलर कर तिर्ने जानकारी गराउनु भएको हो। विद्युतीय कार कम्पनी टेस्ला र अन्तरिक्ष यात्रा कम्पनी स्पेस एक्सका संस्थापक मस्क यो वर्षको शुरूमा विश्वका सबैभन्दा धनी व्यक्ति घोषित हुनुभएको थियो। यही हप्ता अमेरिकाको डेमोक्रेटिक सांसद एलिजाबेथ वार्नरले मस्कले तिर्ने करको बारेमा प्रश्न उठाउँदै ट्वीट गरेपछि मस्कले आफूले 11 अर्ब डलर भन्दा धेरै कर तिर्ने र यो अमेरिकामा अरू कसैले तिर्ने भन्दा धेरै रहेको जानकारी गराउनु भएको बीबीसीले जनाएको छ। उहाँले कर तिर्नु व्यवसायको कर्तव्य भएको पनि बताउनु भएको छ। ब्लूमबर्ग बिलियनेयर इन्डेक्सले मस्कको कुल सम्पत्तिमा झण्डै 2.5 खर्ब अमेरिकी डलर रहेको जनाएको छ। नेपाल दर्पणमा अब केही खेल खबर। प्रदेश नम्बर 1 प्रधानमन्त्री कप महिला टी20 प्रतियोगिताको समूह विजेताको रूपमा सेमी फाइनलमा पुगेको छ। धनगढ़ीको फाप्ला मैदानमा आज भएको खेलमा लुम्बिनी प्रदेशलाई 67 रनले हराउँदै प्रदेश 1 समूह विजेता बन्दै अन्तिम चारमा पुगेको हो। प्रदेश 1 दिएको 115 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 9 विकेट गुमाएर 47 रन मात्रै बनाउन सक्यो। उसका कुनै पनि खेलाड़ीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङतर्फ प्रदेश 1 रुबिना छेत्रीले 3 र अलिसा खडियाले 2 विकेट लिए। आज पराजित भएको लुम्बिनी पनि समूह एबाट सेमी फाइनलमा पुगिसकेको छ। आज भएको अर्को खेलमा बागमती प्रदेशले कर्णाली प्रदेशलाई 79 रनले हराएको छ। बागमतीले दिएको 131 रनको लक्ष्य पछ्याएको कर्णाली 51 रनमा अल आउट भयो। कर्णालीका लागि लक्ष्मी रिमाल बाहेक अरू कसैले पनि दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङतर्फ बागमतीकी बिपिसा साईले 3 विकेट लिइन्। यसअघि पहिले ब्याटिङ गरेको बागमतीले कञ्चन श्रेष्ठको नट आउट 47 रन मद्दतमा 130 रन बनाएको थियो। बागमती र कर्णाली प्रतियोगिताबाट बाहिरिसकेका छन्। र सरकारले साफ च्याम्पियनशीपको उपविजेता नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीलाई पूर्व घोषित पुरस्कार रकम हस्तान्तरण गरेको छ। प्रधानमन्त्री निवास बालवाटारमा बिहान प्रधानमन्त्री शेरबहादुर देउवाले 25 जना खेलाड़ी 3 जना प्रशिक्षकलाई नगद र 4 पदाधिकारीलाई सम्मान पत्र सहित सम्मान गर्नुभएको हो। गएको कार्तिक 1 गते बसेको मन्त्री परिषदको बैठकले मालदिव्समा सम्पन्न साफ च्याम्पियनशीप 2021 उपविजेता टोलीका हरेक खेलाड़ीलाई जनही 5 लाख रूपियाँ, 3 प्रशिक्षकलाई जनही 3 लाख रूपियाँ र अन्य 4 पदाधिकारीलाई सम्मान पत्र प्रदान गर्ने घोषणा गरेको थियो। मालदिव्समा भएको साफ च्याम्पियनशीपमा नेपाल इतिहास रच्दै फाइनलमा पुगेको हो। फाइनलमा भारतसँग नेपाल पराजित भएको थियो। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। विदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। जग्गा प्राप्तिको माग सहित काठमाडौँमा आन्दोलन गरिरहेको चितवनको बाँदरझुला संघर्ष समिति र भूमि आयोग बीच सहमति, फागुनसम्म धेरै समस्या समाधान हुने। एमालेको नाराबाजीकै बीच प्रतिनिधि सभाबाट 2 अध्यादेश स्वीकृत, बैठकको नियमित प्रक्रियामा प्रवेश गरी आफ्ना असहमति राख्न सभामुखको आग्रह। अलैँची खेतीमा किसानको आकर्षण घट्दो, रोग किराको प्रकोप र मूल्यमा अस्थिरता मुख्य कारण। 5G प्रविधि तत्काल लागू नगर्न अमेरिकालाई विमान उत्पादक कम्पनी बोइङ र एयरबसको अनुरोध, 5G विमानको विद्युतीय उपकरणलाई प्रभाव पार्ने दावी। र प्रधानमन्त्री कप क्रिकेटमा प्रदेश 1 समूह विजेता बन्दै सेमी फाइनलमा साफ च्याम्पियनशीपको उपविजेता टोलीका सदस्यलाई जनही 5 लाख रूपियाँ सहित सम्मान। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी जानुका दुवाडी र भोजनर बस्नेत पनि बिदा हुन्छौ। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो ओडामा सम्पर्क गर्नुहोला। नमस्कार।